तपाईहरुलाई म एउटा कुरा के भन्छु भने म यहाँ मास्तिर मकैबारीमा जन्मेको काइन्दीको छोरो हो। म यहाँभन्दा 2 किलोमिटर मास्तिर जन्मेको, मेरी आमाले मकैबारीमा मकै गोड्दा गोड्दै जन्मेको थिएँ। म त्यही दुर्गा प्रसाई हो। मैले ठ्याक्कै यो गीता मेरो मार्गदर्शन भन्दा गुरु मलाई दुर्योधन र कौरवको याद आयो। ए पाँच पाण्डवले जम्मा 5 वटा गाउँ मागेको थियो दुर्योधनले, हुँदैन भनेर भने। मैले पनि यो मेडिकल कलेजको लागि एक ठान एफिलिएसन मागेको थियो, यो ठाउँको विकासको लागि। त्यस पछाडि यो ठाउँ विकास हुन्छ भनेर धेरै दुःख गरेर लाग्यो। मैले लगभग 12 वर्ष धेरै ठुलो अवरोह आरोह खेपेँ, दुःख पाएँ, म रुँदै हिँडेँ, बोकै हिँडेँ, प्यासै हिँडेँ। तर त्यो 12 वर्षको पिरियडमा मैले प्रचण्डलाई त 20 वर्ष समय दिएँ, 57 सालदेखि मैले झन्नै 78 सालसम्म सहयोग गरेँ। त्यस पछाडि केपी ओलीलाई सहयोग गरेँ। दुइटै कम्युनिस्ट एक हुँदाखेरि हाम्रो देशले विकासको फड्को मार्छ भनेर मैले झापाबाट पनि जनयुद्धमा साथ गरेँ। आफू सैनिक हिरासत बसेँ 6 महिना गणतन्त्र ल्याउनलाई। काठमाडौँमा गएर पनि केपी ओली र प्रचण्डलाई मिलाउँदा दुइटा कम्युनिस्ट पार्टी एक भयो भने मलाई एउटा आश थियो, मैले एफिलिएसन पनि पाउँछु, यो मुलुकको विकास पनि हुन्छ भन्ने मलाई त्यति थियो। मलाई राजनीति गरौँला, यहाँ भाषण गरौँला, मलाई भाषण गर्न आउँदैन थियो, म भाषणबाज होइन। कुरा भन्नुभयो, मेरो आश भनेको एउटै थियो, मैले त्यो पनि पाइनँ।